acting among bodies acting among bodies by virtue of their masses or you can say because of their masses by virtue of their masses their masses is called is called force of gravitation is called force of ग्राभिटेसन इज इट क्लियर नबुझेको खण्डमा देयर इज द अलरेडी एब सेट तपाईँको टिभी सेटमा नम्बर हेर्दै हुनुहुन्छ टेलिफोनको जिरो फाइभ वान फाइभ टु एट टू डबल नाइनमा त्यसमा कल गर्न सक्नुहुन्छ इज इट क्लियर नाउ सी तो दिस इज द फोर्स अफ ग्राविटेशन अब हामीहरूलाई थाहा छ फोर्स भन्नाले इट इज अ भ्याक्टर क्वान्टिटी होइन भ्याक्टर क्वान्टिटी इट ह्याज द म्याग्निच्युड एज वेल एज इट हेज द पहला कुरा मौ एवर्ट द डायरेक्शन क्योंकि फोर्स इज द भैक्टर क्वांटिटी द इट मस्ट हैव द डायरेक्शन एंड मैग्निच्यूड इसको डायरेक्शन कता व्हाट इज द डायरेक्शन ऑफ द फोर्स ऑफ ग्रेविटेशन यस इसको ऑफ फोर्स ऑफ ग्रेविटेशन के हमीर वेन एवर द यू आर कंसिडरिंग द टू बॉडीज जस्तै तपाईँ हुनुहुन्छ भने तपाईँको सर्न्डिङमा जति पनि अब्जेक्ट छ सबैमा मास छ अल साइड देयर इज द फोर्स अफ ग्राभिटेसन इज एक्टिङ द एट ए टाइम वी कान्ट कन्सिडर मेनी बडिज टुगेदर सो यु हेभ टु कन्सिडर एनी टू बडिज दुइटा बडीलाई कन्सिडर गर्नु र त्यो दुईवटा बडीको सेन्टरलाई स्ट्रेट लाइनबाट हामीहरू मिलाइदिने द्याट स्ट्रेट लाइन सोज द डाइरेक्सन अफ द फोर्स अफ ग्राभिटेसन द्याट स्ट्रेट लाइन

सुन् म एउटा कुरा तपाईँहरूलाई भनिदिन्छु तपाईँ टिभी हेर्नुहोस् या रेडियो सुन्नु फेरि एकचोटि घनात्मक र कन्केभ लेन्सको समात्य ऋणात्मक हुनाको कारण स्पष्ट पार्नुहोस् सुन तपाईँ भाइ यादि म एउटा के बोल्नुहुन्छ तपाईँलाई यो जुन अहिले हामीहरूको प्रोग्राम रन भइरहेछ इट इज द फर द रेगुलर स्टुडेन्ट यो हामीहरू अब सबै च्याप्टर वाइज जम्प गरेर कोसन बनाउँछ भने हामीहरू कम्प्लिट गर्न सक्दैन सिलेबस यो अहिले रेगुलर स्टुडेन्ट जुन क्लास नाइनबाट अहिले टेनमा गएको छ त्यस्तो स्टुडेन्टको लागि हामीहरू यो प्रब्लम यो प्रोग्राम गर्दैछौँ इज इट क्लियर एज त्यही म बन्दैछु बाबु र एसई को लागि हामीहरूको अलरेडी प्रोग्राम रन भएको थियो रेडियो बिरगनमा त्यहाँ त हामी सबै क्वेसन लिन्थ्यो सबै क्वेसन सल्भ गर्थ्यो तर यो जुन अहिले टपिक हामीहरू छ यो टपिकमा तपाईँलाई केही नबुझ्नु भएको खण्डमा तपाईँ क्वेसन राख्नुहोस् एकदम स्योर तपाईँले मत... मैले के भने जुन अहिले प्रब्लम छ यो प्रब्लममा तपाईँको जुन हामी च्याप्टर रन गराउँदैछु किनकि यो एउटा रेगुलर क्लास हो दिस इज द वान रेगुलर क्लास ओभर देयर सबै विद्यार्थी भाइ बहिनी एकदम सुनिहाल्नु यो यो एउटा अहिले जुन हामी प्रोग्राम गर्दैछौँ यो एउटा रेगुलर क्लास हो ओके दिस इज द नट फर द जसरी एसइई स्टुडेन्टको लागि जसको छ गते चैतदेखि इक्जाम थियो तर पोस्टपोन भएको छ तिनीहरूको लागि हामीहरू अलरेडी प्रोग्राम गरेको थिएँ र त्यो बेलामा हामीहरू सधैँ तपाईँहरूको एकदम तपाईँको कलकोलाई हामीहरू स्वागत गर्छौँ र त्यहाँबाट हामीहरू फोन पनि रिसिभ गर्छौँ र तपाईँको प्रब्लमलाई हामीहरू आफैमा बेस्ट एफोर्ट लगाएर तपाईँलाई सेटिस्फाइड गर्ने क्रम गर्दैछौँ इज इज क्लियर तर अहिले के छ अहिले जुन हामीहरूको बच्चा नाइन वाटर टेनमा गएको छ तिनीहरूको लागि हामीले यो प्रोग्राम गर्दैछौँ अब यसमा हामीहरू जब च्याप्टर वाइज जम्प गर्छौँ यो च्याप्टरको क्वेसन त्यो च्याप्टरको क्वेसन लिन्छौँ भने फेरि यो रेगुलर जुन म बच्चालाई पढाउँदैछु उहाँको कन्सन्ट्रेसन डिस्टर्ब हुन्छ र उहाँलाई केही खास बेनिफिट हुन सक्दैन त्यसैले तपाईँहरूको लागि म आफ्नो पर्सनली आफ्नो युट्युब च्यानल पनि बिहान साढे सात बजे म नेप एजुकेसनमा लाइभ आउँछु त्यहाँ पनि तपाईँ क्वेसन सोध्न सक्नुहुन्छ the okay? द्याट इज द देयर ओके र फेरि हामीहरू त्यस्तै सोध्छौँ फेरि त्यस्तै प्रोग्राम केही हुन्छ भने तपाईँहरूको कललाई एकदम हामीहरू स्वागत गर्छौँ तर अहिले जुन हामीहरू पढाउँदैछौँ जुन एससीको स्टुडेन्टहरू पनि छन् तिनीहरूलाई पनि तपाईँ जुन च्याप्टर हामीहरू पढाउँदैछौँ यसमा केही अप्ठ्यारो पऱ्यो भने द्याट यु क्यान कल ओभर देयर नत्र अदरवाइज जम्प गर्छौँ भने यो पढाइ डिस्टर्ब हुन्छ ओके तपाईँको कलका लागि धेरै धेरै धन्यवाद यस तर सरी म के भनौँ आइएम भेरी एक्सट्रिमली सरी ओभर देयर जो एट प्रेजेन्ट आई एम नट एबल टु हेल्प यु थ्याङ्क यू भेरी मच ल के भने डाइरेक्सनको कुरा गरेँ द डाइरेक्सन इज द वाट वाटर पेन यसमा जुन दुइटा फो बडीलाई हामीहरू कन्सिडर गर्छौँ दुइटा बडीलाई जुन कन्सिडर गर्छौँ यो बडीको सेन्टरलाई स्टेट लाइनबाट मिलाइदिनु that straight line only shows the direction of the force of gravitation, that shows the direction of the force of gravitation, okay, another, your यो डाइरेक्सन भयो मैले के भने यसको बिचमा कुनै अब्सट्याकल छ भने जसरी म यहाँ स्टुडियोमा छु मेरो बडीमा पनि मास तपाई आफ्नो घरमा हुनुहुन्छ यसले यस स्टेडियो होम स्टे सेफ ओभर देयर तपाईँको बडीमा पनि मास तो बिट्विन द योर बडी एन्ड माई बडी देयर इज द फोर्स अफ ग्राभिटेसन इज वर्किङ ओके okay. तो तो डाइरेक्शन के तो मेरे बॉडी को सेंटर र बॉडी को सेंटर एउटा स्ट्रेट लाइन बा मिलाइिन् बीच में कहीं अब्सटैक लगा वाला व्हाट एवर दे नॉट मैटर ओके सो डाइरेक्शन के लिख हमीर ये इट एक्ट्स इट एक्ट एलंग स्ट्रेट लाइन एलंग स्ट्रेट लाइन जॉइनिंग देयर सेंटर्स

के डेफिनेशन फोर्स यस लाइक दिस टू कम आउटर देयर फोर्स ऑफ ग्रेविटेशन वन फोर्स ऑफ एट्रैक्शन एक्टिंग एमोंग द बॉडीज एक्टिंग एमोंग द बॉडीज बाय वर्च्यू ऑफ देयर मसेज और बिकॉज ऑफ देयर मसेज मास ले गर्दा जुन बॉडी एक बॉडी अर्का बडी अर्क बडीड अर्क बॉडी तस्तोर्स हामीले नाम दिन्छौ फोर्स अफ ग्राविटेशन त्यस्तो फोर्स नाम दिएको छ के फोर्स अफ ग्राविटेशन इज इट क्लियर सो फोर्स अफ ग्राविटेशन भाला व्हाट एवर द टू बॉडीज यूज्ड टू अट्रैक्ट टू ईच अदर बिकज अफ देयर मासेस एंड दैट हैज गिवन द नेम फोर्स अफ ग्राविटेशन इज इट क्लियर नाउ यसको मैग्निच्यूड कति होला डायरेक्शन तो पाओ अब मैग्निच्यूड को कुरा कर मैग्निच्यूड वी आर टॉकिंग अबाउट फोर्स अफ ग्रेविटेशन फोर्स अफ ग्रेविटेशन ठीक है फोर्स अफ ग्रेविटेशन को मैग्निच्यूड को जब क्रो वी आर टकिंग अबाउट द मैग्निच्यूड तो मैग्निच्यूड को लगी एवं ल आयोग जैसे हम भूटन्स

इज इट क्लियर अब मैग्नेच्यूड को लगी किस को भैल्यू तो फोर्स अफ ग्राविटेशन जो लगता कति मैग्नेच्यूड को होगा एटा लोन ला नाम दिशा न्यूटन्स अफ ग्राविटेशन न्यूटन्स लफ ग्राविटेशन यहाँ को के बनाई न्यूटन्स लफ ग्राविटेशन सपोज दैट देर आर टू बॉडीज एटा बॉडी ए एलिने रहा सपोज दैट बॉडी बी इसको मस सपोज दैट एम वन रेस को मस सपोज दैट एम टूज इट क्लि नाउ द फोर्स अफ ग्राविटेशन एक्टिंग बिट्विन यु दुवे बॉडी एक अर्थ एट्रैक्ट करते इसको बीच में तो कहीं न के फोर्स लगता तो इसको मैग्निच्यूड हमीर लेट करो एप तो फोर्स अफ ग्रेविटेशन एक्टिंग बिट्विन टू बॉडीज इज डायरेक्टली प्रोपोर्शनल टू द प्रोडक्ट अफ देर मसेस डाइरेक्टली प्रोपोर्सनल टू द प्रोडक्ट अफ देयर मसेस डाइरेक्टली प्रपोर्सनल टू द प्रोडक्ट अफ दर मसेस एंड इन भर्सली प्रोपोसनल टू द स्क्वायर अफ द डिस्टेंस सपोज दैट इसको सेंटर देख डिस्टेंस हम डिसोज कर स्क्वायर अफ द डिस्टेंस बिट्विन देर सेंटर्स अब यह दुवे स्टेटमेंट को मिनींग बुझ हमी के भाई योग okay. ओके मिनींग यसलाई अलिक ब्रेक गरेर बुझ्ने यस साइन्स इज द सब्जेक्ट टु अन्डरस्ट्यान्ड दु क्लियर द कन्सेप्ट ओभर देयर इट इज नोट द सब्जेक्ट टु लर्न यस सम पार्ट यु हेभ टु लर्न यस बट म्याक्सिमम पार्ट यु हेभ टु मेक द क्लियर कन्सेप्ट ओभर देयर ओके त भन्छ के फोर्स अफ ग्राभिटेशन दुइटा बडीको बीचमा जुन फोर्स अफ ग्राभिटेसन छ त्यो फोर्स अफ ग्राभिटेसन इज डाइरेक्टली प्रपोर्सनल टू द प्रोडक्ट अफ देयर मासेस प्रोडक्ट अफ देयर मासेस भन्नाले के इफ यु इन्क्रिज द मास अफ द एनी वान बडी यस्तो छैन दुवै बडीको मासलाई इन्क्रिज गर्नु पर्यो या दुवै बडीको मासलाई डिक्रिज गर्नु पर्यो त्यस्तो होइन कुनै एउटा बडीको पनि मासलाई हामीहरू इन्क्रिज गरिदिन्छौँ भने फोर्स अफ ग्राभिटेसन विल बी इन्क्रिज ओके कुनै एउटै बडीको एउटै बडीको फोर्स मासलाई हामीहरू डिक्रिज गरिदियो भने फोर्स अफ ग्राभिटेसन विल बी डिक्रिज दुवै बडीको मासलाई हामीलाई चेन्ज गर्नु छ त्यस्तो केही पनि होइन दुवै बडी चेन्ज हुन्छ भेट्नु यो सोके दुवै बडी चेन्ज भयो तब पनि फोर्स अफ ग्राभिटेसन इन्क्रिज हुन्छ यस चेन्ज हुन्छ इन्क्रिज भयो भने इन्क्रिज हुने डिक्रिज हुन्छ भने डिक्रिज तर एउटा बडीको पनि मास चेन्ज हुन्छ भने देयर इज द फोर्स अफ ग्राभिटेसन विल बी चेन्ज इज इट क्लियर एज वेल एज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर यस इन्भर्सली प्रोपोर्सनल भन्नाले अब यो डिस्टेन्स इन्क्रिज हुन्छ भने डिस्टेन्स विल बी द इन्क्रिज देन फोर्स of gravitation विल be decrease ओके okay. euta call sar tapachi feri tapailai galchu hello hello yes please what is your name yes please what is your name good afternoon sir yes good afternoon yes what is your name sir so board ma lekeko alikati clear herai raichha na clear herai raichha na board ma lekeko sar alikati zoom garera teslai <laughs> herauda ramro म ट्राई गर्छु तपाईँलाई यो अहिले अबदेखि आउँदैन त्यो प्रब्लम ओके म आफ्नो प्राविधिक मित्रलाई भन्छु अलि हेरियालो के छ जुन म अलि ठुलो पनि लेख्न थाल्छु ओके स्लाइडले म ठुलो गरिदिन्छु धेरै धेरै धन्यवाद फर द दिस टाइप अफ सजेसन यस तपाईँहरू युटाइप पढ्नुहुन्छ यही हामीहरूलाई यस डाइरेक्टली प्रोपोसनल

एट बॉडी कुछ मसला चेंज कर फोर्स अफ ग्राविटेशन विल बी चेन्ज स्क्वायर अफ द डिस्टेंस बिट्विन दर सेंटर इफ द डिस्टेंस विल बी इंक्रीज फोर्स अफ ग्राविटेशन एक्टिंग बिट्विन बी डिक्रीज एंड स्क्वायर इफ यू इंक्रीज द डिस्टेंस बाय द टू टाइम्स द टू को स्क्वायर गोर त दैट फोर्स अफ ग्राविटेशन विल बिकम द वन फोर्थ मसला चेन्ज नगर तो फोर्स अफ ग्राविटेशन विल बिकम द वन फोर्थ डिस्टेंस ल Three times. Yes, sir. got very calls, sir. Yes, please. Hello. Hello. Uh, good evening, sir. Yes, good evening. Yes. Yes. Sir. Yes, please. What is your name? Yes, please. What is your question? The value of a g is greater at the pole of the earth than, than than at its equator. Why? Yes. Okay. I am going to there, but uh, just uh, I am giving the one hint. Okay. Thank you very much. थ्याङ्क यू भेरी मच फर युर क्वेसन एन्ड मस्ट वेलकम यु ह्याभ अलिकति म सायद उहाँ पढ्नुभएछ म दुई मिनटको लागि पजज लिँदैछु मेन क्लासबाट जी इज द इन्भर्सली प्रोपोस्टल टु द आर स्क्वायर ओके भाइ तपाईँ जुन क्वेसन गर्नुभएको छ म अरू विद्यार्थीहरूलाई दुई मिनट मात्रै प दुई मिनट होइन एक मिनट म पोज गरौँ उहाँलाई भनिदियो एक्सलेसन इज द इन्भर्सली प्रपोजल टु द आर स्क्वायर होइन त एट द पोल आवर अर्थ इज द स्लाइटली फ्ल्याटेन्ड पोलमा रेडियस कम हुन्छ र इक्वेटरमा रेडियस इज द मोर ओभर द एयर सो देर इज द रे आर इज द म्याक्सिमम हेयर इज द आर इज द मिनिमम सो इट इज द इन्भर्सली प्रोपोर्सनल इन्भर्सली प्रोपोर्सनल छ भने यहाँ जति सानो हुँदै गयो भने आर इज द लेस ओभर द एयर एक्सलेसन ड्यु टु ग्राभिटी इज द मोर सो पोलमा अर्थको रेडियस मिनिमम छ द्याट्स वाइ देयर इज द एक्सलेसन ड्यु टु ग्राभिटी इज द म्याक्सिमम तर म विद्यार्थीलाई भनौँ म त्यहाँ पुग्छु त्यहाँ पनि जान्छौँ एन्ड पुरै डिटेलमा तपाईँलाई कन्सेप्ट दिन्छु इज इट क्लियर ओके लेट्स कम भने इन्भर्सली प्रपोर्सन टु द डिस्टेन्स इज इट क्लियर यु छ न्युटन्स ल अफ ग्राभिटेसन अन्डरस्टुड अब यसैलाई हामीहरू स्टेटमेन्टमा लेखौँ के स्टेटमेन्टमा लेख्ने अब स्टेटमेन्ट सबै विद्यार्थीलाई भनिदियो एकचोटि लेखिहाल्नु तपाईँहरू स्टेटमेन्ट म लेखाइदिन्छु ओके जो न्यूटन्स ग्रेविटेशन को स्टेटमेंट न्यूटन्स ग्रेविटेशन इसको स्टेटमेंट के बंदे जो, फोर्स ऑफ़ ग्रेविटेशन, द फोर्स ऑफ़ ग्रेविटेशन, ग्रेविटेशन, एक्टिंग बिटवीन acting between two bodies two bodies is directly proportional is directly proportional directly proportional to the product of their masses product of

यस विच इन्स्ट्रुमेन्ट इज युज टु मेजर यस युज टु द मेजर द फोर्स अफ ग्राभिटेसन फोर्स अफ ग्राभिटेसनको मेजर गर्ने इन्स्ट्रुमेन्ट होइन द्याट इज द वी आर गोइङ टु बी देयर त्यहाँ पनि जान्छौँ हामीहरू त्यहाँ टर्ज एन्ड ब्यालेन्स हो एउटा ओके द इन्स्रुमेन्ट विच इज युज टु मेजर द फोर्स अफ ग्राभिटेसन देयर इज द टर्ज एन्ड ब्यालेन्स एन्ड नट ओन्ली फोर्स अफ ग्राभिटेसन त्यो दुइटा अब्जेक्टको बिचमा लाग्ने फोर्सलाई मेजर गर्छ ओके एउटा अरू कल छ फेरि हेरौँ यस हेलो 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 यस व्हाट इज योर नेम हेलो इट्स मी मार्शल सुमन यादव फ्रॉम यस प्लीज व्हाट इज योर नेम एट व्हाट इज योर क्वेश्चन यस व्हाट इज योर क्वेश्चन यस क्वेश्चन प्लीज रिपीट द क्वेश्चन ओके सायद आई थिंक देयर इज द समथिंग टेक्निकल प्रॉब्लम ओवर देयर योर फोन इज गोइंग टू बी द कट ओवर देयर ओके नेट्स अब न्युटन्स ल अफ को यो हामीहरू स्टेटमेन्ट लेख्यो ओके नाउ लेट्स कम मैथमेटिकल एक्सप्रेसन ओके मैथमेटिकल एक्सप्रेसन ओके यो मैथमेटिकल एक्सप्रेसन अहिले बेला भएको छ अलि सानो विश्रामको विश्रामपछि यो जुन न्युटन्स ल अफ ग्राभिटेसन जुन हामीहरू स्टेटमेन्ट लेख्यो यसलाई म्याथमेटिकल एक्सप्रेसनमा लिएर जान्छौँ ओके okay? सो आफ्टर दिस स्मपछि फेरि गर्छौँ र त्यसपछि जान्छौँ मेथमेटिकल एक्सप्रेसन अफ द न्युटन्स ल अफ ग्रेभिटेशन सो प्लिज स्टे इन रेडियो एन्ड टिभी क्लासेस एन्ड गेट द बेनिफिट आई एम गोइङ टु रिटर्न ब्याक ओके विकास सम्भव लेवाणी 2000 किलो सोना दे रहा है बा अपन बेटा के 2000 किलो सोना काश वो हमर बेटी से शादी करी अरे चोरी के त ना हां भाई देखा 2000 किलो सोना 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 सोन, सोन। अपने भी घर ले आई सोना मैसी थिगूसन रेंज के ट्रैक्टर सब जेकर मैसी हाइड्रोलिक काम करे दिमाग से और ड्यूल टेक इंजिन डीजल बचाए बोझा उठाए शान से कविता फसल लहराए बिल्कुल सोना जैसन मैसी के 241 डीआई ये सिर्फ ट्रैक्टर ही ना सोना याद आिम्रो हाथ को सधे असली स्वाद कसरी बना मीठो खाना के हो इसको राज

ती सबै कुराहरूको साथमा अहिलेको जस्तै राम्रो पिक्चर र अडियो क्वालिटी भइदिएको भए झन् कति रमाइलो हुन्थ्यो होला धेरै भन्दा धेरै एचडी च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि क्लियर टिभी मैले त क्लियर टिभी जोडिसके तपाईले पनि जोड्नु अपग्रेड टु क्लियर टिभी मलाई सबैले सोच्छन् तपाईले कसरी विश्व राख्न सक्नुभयो अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु आत्मविश्वास बलियो जग हो अध्ययन अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ जब तपाईँ जगैबाट बलियो हुनुहुन्छ तब तपाईँलाई मिल्छ लाखौं मानिसको साथ अनि मिल्छ सा सफलता अम्बे सिमेन्ट यो देशको शेर उच्च रा सोयाबीन ऑयल तथा सा ग्रुप का सर्वोत्कृष्ट उत्पादन इट्स अ रिलायंस टेलीविजन नेटवर्क फेरि स्वागत गर्दैछु सबै प्यारा विद्यार्थी भाइहरूलाई म तपाईँको विज्ञान शिक्षक अभय कुमार मिश्र र अहिले तपाईँ हेर्दै हुनुहुन्छ टिभी एन्ड रेडियो classes for the class 10 students र आज म तपाईँको माझ आएको छु विज्ञान विषय लिएर य र यो प्रोग्राम तपाईँको टिभी सेट र रेडियो सेटमा पुग्दैछ आसमान नेपाल टिभी बिरगन्ज रेडियो बिरगन्ज र रेडियो पोखरियाको सहकार्यमा यस yes? नाउ लेट्स ब्रेकभन्दा अगाडि हामीहरूले बनेको थियो म्याथमेटिकल एक्सप्रेसन okay? अफ द फोर्स अफ ग्राभिटेशन ओके सबै विद्यार्थीको फेरि एकचोटि भन्दै जो अहिले टिभी सेटमा या रेडियोमा आउनुभएको छ टिभीमा जुन वाच गर्दै हुनुहुन्छ उहाँको लागि द्याट इज द अन द टिभी स्क्रिन यु क्यान गेट द नम्बर र रेडियोबाट जुन नाइन्टी नाइन मेगाहरज र एक सौ पाँच दशमलव आठ मेगाहर्जबाट सुन्दै हुनुहुन्छ उहाँको लागि म नम्बर भनिदिउँ तपाईँ आज कल गर्न सक्नुहुन्छ जिरो फाइभ वान फाइभ टू एट टू डबल नाइनमा यो हामीहरूको स्टुडियोको नम्बर छ र तर एउटा सानो रिक्वेस्ट सबै विद्यार्थीहरूलाई जे प्लिज यो जुन अहिले क्लास छ द्याट इज फर द रेगुलर स्टुडेन्ट अफ द क्लास टेन जुन अहिले भर्खर क्लास टेनमा जानुभएको छ उहाँको रेगुलर क्लासको लागि हामीहरू यो प्रोग्राम चलाउँदैछौँ लकडाउनमा वी ब्रेक द चेन अफ द कोरोना बट डोन्ट ब्रेक द चेन अफ योर स्टडिज ओके त्यसको लागि हामीहरूको एउटा यो सानो प्रयास छ सा, त्यसैले त्यो विद्यार्थी भएर जुन तपाईँहरू यसले पढ्दै हुनुहुन्छ उहाँहरूलाई यो जुन पढाएको टपिकमा केही नबुझेको खण्डमा के या केही क्युरियोसिटी आयो भने यहाँबाट तपाईँ क्वेसन गर्नुहोस् कल गर्नुहोस्

नाउ मैथमेटिकल एक्सप्रेसन के बन जिस हमीर एक्वेशन लिखे थी फोर्स अफ ग्राविटेशन इज डायरेक्टली प्रोपोर्सनल टू द प्रोडक्ट अफ दर मसिज यहमेंट आयो अर्क स्टेटमेंट फोर्स अफ ग्राविटेशन इज इनवर्सली प्रोपोर्सनल टू द स्क्वायर अफ द डिस्टेंस बिटवीन देयर सेंटर्स यहांसम कई कन्फ्यूजन नई होप इट इज ओके नाउ लेट्स न यु कम्बाइन द दिस बोथ इक्वेसन यो दुवै इक्वेसनलाई हामीहरू कम्बाइन गरिदिउँ ठिक छ इफ यु कम्बाइन इट यु क्यान राइट एफ इज द डाइरेक्टली प्रोपोर्सनल टु द एम वान इन्टु एम टू बाई डिस्वायर एफ इज द डाइरेक्टली प्रोपोर्सनल टु द एम वान इन्टु एम टू बाई डि स्क्वायर यो स्टेटमेन्ट लेखेपछि दिस टु जुन हामीहरू सेपरेट मिनिङमा लेखेको छौँ दिस बोथ मीनिंग्स आर गोइंग टू बी हेयर ओनली, ओके के एफ इज द डायरेक्टली प्रोपोर्शनल टू द प्रोडक्ट ऑफ़ देयर मासेस, प्रोडक्ट ऑफ़ दर मासेस एंड इनवर्सली प्रोपोर्शनल टू द स्क्वायर ऑफ़ द डिस्टेंस बिटवीन देयर सेंटर्स लाइक कॉल छी यस हेलो आई थिंक फिर वहां को लाइन कटो ओके अगेन यू ट्राई ओवर देयर सब स्क्रीन में टीवी स्क्रीन में नंबर हस यू कैन सी ओवर देयर ओके अब हुन्छ के प्रोपोसनल साइनलाई हटाउनको लागि टु रिमुभ द प्रोपोसनल साइन वी हेभ टु टेक ए कन्सटेन्ट यस यानि प्रोपोसनल साइनलाई इक्वलमा कन्भर्ट गर्नको लागि क्लास नाइनमा पनि पढ्नु भएको होला त्यसलाई रिमुभ गर्नको लागि या त्यसलाई इक्वलमा कन्भर्ट गर्नको लागि वी हेभ टु टेक ए कन्सटेन्ट वी हेभ टु टेक ए कन्सटेन्ट सो वी क्यान राइट इट अब यहाँ हामीहरू के हेर्छौँ कन्सटेन्ट यसलाई एफ इज इक्वल टु एफ इज इक्वल टु जी एम वान इन्टु एम टू बाई डी स्क्वायर ओके र फेरि सायद उहाँको कल लाग्यो हेलो हेलो यस वाट इज यर गुड नेम तपाईँ अहिले टिभी वा रेडियो जे परिचालन हुन्छ त्यसको भोल्युम कम गरिदिनु यहाँ साउन्ड क्लियर आउँछ न त फेरि इक्वन्छ फेरि हामीलाई बुझ्न गाह्रो भइरहेछ ओके अलग म्यूट कर दूरी ऑन कराविटेशन ओके यस, प्लीज, व्हाट इज़ योर प्रॉब्लम? ओके, न्यूटन्स ग्रेविटेशन को दुईटा स्टेटमेंट आयो एउटा okay, okay? स्टेटमेंट के आयो

न्यूटन्स ग्राविटेशन हमें के इसको बीच में लगने फोर्स जो एप्स मैग्निच्यूड क्यूटन्स ग्रेविटेशन आयो मैग्नीच्यूड को जो फोर्स अफ ग्रेविटेशन प्रड्यूस बिट्वीन दिस टू बॉडीज इज डायरेक्टली प्रोपोर्सनल टू द प्रोडक्ट अफ देयर मसेस डायरेक्टली प्रोपोर्सनल टू द प्रोडक्ट अफ देयर मसेस फर्स्ट स्टेटमेंट रेकेंड स्टेटमेंट इनवर्सली प्रोपोर्सनल टू द स्क्वायर अफ द डिस्टेंस बिट्विन देयर सेंटर्स यो डी स्क्वायर को इनवर्सली प्रोपोर्सनल हो इज इट क्लियर त्यही स्टेटमेन्टबाट हामीहरू दुइटा इक्वेसन बनाएको थिए त्यही दुइटा इक्वेसनलाई यहाँ कम्बाइन गर्यो इज इट क्लियर आई थिङ्क क्लियर भएन फेरि तपाईँ कल गर्न सक्नुहुन्छ तपाईँलाई स्वागत छ यस एउटा फेरि सायद कल छ हेलो यसो यस हेलो प्लिज तपाईँको टिभी या रेडियो सेट छ भने त्यसलाई अलि म्युट गरिदिनु फर द टाइम बिङ जहिलेसम्म तपाईँ मसँग कुरा गर्दै हुन्छ त्यो बेलामा म्युट गरिदिनु तपाईँ yes, फोन राख्नु म तपाईँलाई यो मा लास्ट लास्टमा जाँदा बेला म तपाईँलाई म्युटेसन म भनिदिन्छु म्युटेसन भन्नाले के छ त्यो म लास्ट लास्टमा तपाईँलाई यो एक्सप्लेन गरिदिन्छु ओके ल ओके द एफिजिकल टु जी एमओन इन्टु एम टू बाई डी स्क्वायर यहाँ जी के भयो त दिस जी इज द प्रोपोसनल कन्सटेन्ट प्रोपोसनल कन्सटेन्ट भन्नाले प्रोपोसनल साइनलाई हटाउनको लागि त्यसलाई जब इक्वलमा कन्भर्ट गर्यो यसलाई हामीले नाम दियो प्रोपोसनल कन्सटेन्ट र पछि यसैको नाम आयो द्याट इज द ग्राभिटेसनल कन्सटेन्ट एन्ड त्यसलाई हामीहरू युनिभर्सल ग्राभिटेसनल कन्सटेन्ट पनि भन्छौँ किन भन्छौँ त्यो पनि हामी डिस्कस गर्छौँ त यो जी जुन आयो क्यापिटल जी यो एफ इजिकल टु जी एम वान इन्टु एम टू बाई डी स्क्वायर त दिस जी इज द प्रोपोर्सनल कन्सटेन्ट मिन्स टु रिमुभ द प्रोपोसनल साइन वाट एभर द वी हेभ टेकेन पछि गएर यसैलाई नाम दियो ग्राभिटेसनल कन्सटेन्ट टेशनल कंस्टेन्ट दिश इज द मैथमेटिकल एक्सप्रेसन अफ द न्यूटन्स लाविटेशन सो मैथमेटिकल एक्सप्रेसन भाई न्यूटन लाविटेशन सोच एफ इिजिकल टू जी एम वन इंटू एम टू बाई डी स्क्वायर एल छोलो यस व्हाट इज योर नेम श्याम कुमार्लिज व्हाट इज योर क्वेश्चन मैथमेटिकल एक्सप्रेसन केही बुझिरहेछ कहाँ बुझेन कि पुरै बुझेन त्यो भन्नु हुन्छ म फेरि एकचोटि रिपिट गर्दैछु तपाईँ सुन्दै जानु ओके ओके बी आई सेड नुट ल अफ स्टेटमेन्ट एउटा स्टेटमेन्ट सबै ध्यानले सुन्नु के छ फर्स्ट स्टेटमेन्ट भन्दैछ डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस Directly proportional to the product of their masses and inversely proportional to the square of the distance between their centers. Okay, अब इस दुवे इक्वेसन लुवे इक्वेशन लाइन कंबाइंड गये रंबाइंड करें एफ इज द डायरेक्टली प्रोपोर्सनल टू द एम वन इंटू एम टू एंड एफ इज द inverse इनवर्सली प्रोपोर्सनल टू द डी स्क्वायर ओके एउटा फेरि कल छ त्यसलाई पनि रिसिभ गराओ त्यसपछि तपाईँलाई हेलो हेलो तपाईँको टिभी या रेडियो छ त्यसलाई अलिक म्युट गरिदिनु त्यही म जाँदैछु ग्राभिटेसनल कन्सटेन्टमा तपाईँ हेर्दै जानु म स्टेप बाई स्टेप त्यहाँ जाँदैछु म पुगिहाल्छु त्यहाँ आज ग्राभिटेसनल कन्सटेन्टमा पुगिहाल्छु पुगिसकेको छु अहिले ओके हेर्दै जानु क्लियर भइहाल्छ ल त एफ इजिकल टु जी एम वान इन्टु एम टू बाई डी स्क्वायर आयो मैले के भन्यो यो जी प्रोपोर्सनल कन्सटेन्ट वा यसलाई हामी नाम दिन्छौँ ग्राभिटेसनल कन्सटेन्ट ओके ग्राभिटेसनल कन्सटेन्ट ओके नाउ लेट्स अब यसमा हाम्रो जान्छौँ भने यो एफ इजिकल टु जी एम वान इन्टु एम टू बाई डी स्क्वायर दिस इज हेपन यो छ दिस इज द म्याथमेटिकल एक्सप्रेसन अफ द न्युटन्स ल अफ ग्राभिटेसन तर अहिले अब सायद यो क्लासको आजको कक्षाको तपाईँको हामीहरूको बेला पनि सिद्ध्न लागेको छ एउटा विद्यार्थी भाइले या बहिनीले कोसन गर्नुभएको थियो म्युटेसन म तपाईँलाई भन्दैछु म्युटेसन भन्नाले हुन्छ यो सडन एन्ड अटोमेटिक चेन्ज इन द सिक्वेन्स अफ जिन जुन सिक्वेन्स अफ जिन हामीहरूको क्यारेक्टरलाई डिटर्माइन गर्छ त्यसमा जुन सडेन चेन्ज आयो कि त्यसैले गर्दा मेबी बाइ द केमिकल मेबी बाइ द डिफरेन्ट टाइप्स अफ द रेडिएसन ओभर देयर जुन सडेन चेन्ज आउँछ त्यसैलाई हामी भन्छौँ म्युटेसन ओके अब सबै विद्यार्थीलाई भन्दा यहाँसम्म तपाईँ क्लियर गर्नु नेक्स्ट क्लासमा फेरि हामीहरू कुरा गर्छौँ एबाउट द ग्राभिटेसनल कन्सटेन्टको एन्ड यस्तो इन्फर्मेसन तपाईँलाई दिन्छौँ एकदम द्याट इज द बी स्ट्रिक विथ द यो रेडियो एन्ड टिभी सेट यु विल गेट द बेनिफिट ओभर देयर आई एम स्योर एन्ड ट्रस्ट ओभर द हेयर ओके एन्ड टुमोरो अन द सेम च्यानल अन द सेम वेभ यु क्यान गेट द क्लासेस अफ द म्याथमेटिक्स बाई द मिस्टर लालबाबु प्रसाद यादव ओके यही टाइममा फेरि भोलि तपाईँको लालबाबु सर आउनुहुन्छ क्लास नाइनको म्याथ लिएको लिएर र फेरि म तपाईँको क्लास टेनको ए नेक्स्ट विक विल बी द हेयर ओके okay? तैँलेसम्म तपाईँ तयार गरिदिनुहोस् जहाँसम्म भनेको छौँ र तपाईँहरूलाई केही प्रब्लम छ केही अप्ठ्यारो छ केही क्वेसन छ त्यस्तो भने हामीहरूको फेसबुक पेज टिभी बिरगनमा पनि प्रोग्राम छ त्यहाँ हेर्नुहोस् र त्यहाँ तल कमेन्ट गर्नुहोस् एन्ड वी विल ट्राई टु गिभ द रिप्लाई टु यु ओके okay? यसको साथैमा आज हामीहरूको यहाँबाट बिदा हुने टाइम पनि छ तहिलेसम्म तपाईँहरूको स स्टडी होस् तपाईँको जीवन सफल होस् यो हामीहरू शुभकामना र शुभेच्छा यतै भन्दै आज बिदा लिन चाहन्छौँ धन्यवाद Namaste It's a Reliance Television Network and you're watching TV Birgaj